तब मात्रै चाहिँ फ्लाइटलाई चाहिँ यहाँ ल्याउने गरिन्छ। यसले गर्दा यो क्षेत्रका चाहिँ जति पनि यात्रुहरूले बेला बेलामा समस्या खेप्दै आएका छन्। अहिले त खुला आकाश छ, अहिले चाहिँ त्यसले गर्दा समस्या हुँदैन। जब कुहिरो लागिराख्ने महिनाहरूमा, खास गरी पुसमा देखिका ती महिनाहरूमा धेरै पटक चाहिँ क्यान्सल भइराख्ने र त्यसको समस्या बिहुरु राख्नुपर्ने यस क्षेत्रका यात्रुहरूले त्यो समस्या छ। र अर्कोतिर अब सुरक्षाको दृष्टिकोणले पनि हेर्ने हो भने गौतम, अहिले हामी यो विमानस्थलमा छौँ र यो भगवान भरोसे जस्तै चलिराखेको छ, जुन खास पहिलो गेटमै भित्र प्रवेश गर्दाखेरि त्यहाँ चेक जाँच हुनुपर्ने हो, गेटमा त्यो देखिँदैन। सिधै चाहिँ यात्रुहरू भित्र प्रवेश गर्ने गाडी हुँकाएर विमानस्थलकै यही अगाडिपट्टि चाहिँ ल्याउने गर्छन् र पार्किङको व्यवस्था पनि यो विमानस्थलको ठ्याक्कै अगाडि गरिएको छ सवारी पार्किङ। यसले गर्दाखेरि अहिलेसम्म त्यस्तो अप्रिय घटना त भएको छैन, तर यसरी हेर्दाखेरि जुन चेक जाँचको स्थिति गेटदेखि नै कडा हुनुपर्ने हो त्यो देखिँदैन। हामीले कुराकानी गऱ्यौँ यहाँका चाहिँ सुरक्षाका अधिकारीसँग पनि, केही चाहिँ सुरक्षाकर्मीहरूको आवश्यकता छ, यहाँ चाहिँ कमी छ भन्ने कुराहरू पनि देखिएको छ। र अर्को कुरा के हो भने गौतम, यो मुआवजा लिएर यसलाई चाहिँ विमानस्थलको यत्रो उन्नति गर्ने काम चाहिँ जारी छ र अब केही समयमै यहाँको चाहिँ 17 बिघा जमिनमा अहिले चाहिँ यो विमानस्थल रहेको छ र 17 बिघा 4 कट्टा जमिन चाहिँ फेरि मुआवजा दिएर फेरि बढाउने, यसको चाहिँ जुन स्तर उन्नति गर्ने भन्ने कुरा आएको छ। यद्यपि त्यो कार्यान्वयन भइसकेको छैन, यसको प्रक्रिया अगाडि बढियो भनेको छ। त्यो भयो भने कम्तीमा यो ठाउँमा चाहिँ नेपालगञ्जको विमानस्थलको हारारीमा भिओआरडिएमई मेसिन चाहिँ यहाँ जडान गरिने र त्यसपछि रात्रिकालीन अवतरण गर्न सकिने र त्यसपछि यस क्षेत्रका जति पनि यात्रुहरू छन् तिनले सुविधा पाउनेछन् भनिएको छ। तर अहिलेसम्म त्यो स्थिति छैन। अब यो त विमानस्थल स्तर उन्नतिको कुराहरू भए, अब प्राविधिक कुराहरू भए, अहिले तत्कालै यात्रुहरूले भोग्ने समस्या चाहिँ के छ? जस्तो यो विमानस्थल प्रयोग गर्न चाहने यात्रुले विमानस्थल प्रवेश गरिसकेपछि के समस्या भोग्नुपर्छ, के समस्याबाट उनीहरू गुज्रिनुपर्छ एउटा विमान चढ्ने ठाउँसम्म पुग्नका लागि? त्यही त, जब यात्रुहरू विमानस्थल प्रवेश गरिसक्छन् त्यस्तो भित्र त उनीहरूलाई चाहिँ त्यस्तो समस्या छैन, सुरक्षा चेक जाँच कडा गरिन्छ, यो भित्र चाहिँ सहज छ भनेर चाहिँ यात्रुहरूले भन्ने गरेका छन्। र अहिलेसम्म यो ठाउँमा बुद्धहरूले मात्रै चाहिँ आफ्नो चाहिँ अवतरण सुरु गरिराखेको थियो, आफ्नो सेवा दिइराखेको थियो र केही दिन अगाडिदेखि चाहिँ श्री एयरलाइन्सले पनि यो ठाउँमा चाहिँ सेवा सुचारू गरेको छ र केही दिनपछि अर्को सौर्य एयरलाइन्सले पनि आफ्नो सेवा दिने यो सुदूरपश्चिमको यो 7 नम्बर प्रदेशको धनुडीबाट भनेको छ। र अहिलेसम्म 2 एयरलाइन्सहरूले, एउटा बुद्ध एयरलाइन्स र एउटा श्री एयरलाइन्सले आफ्नो सेवा सुरु गरेको छ। र तपाईँले भनेअनुसार जुन यात्रुहरूले समस्या भनेको, पहिला यो चाहिँ जुन टर्मिनल भवन जुन देखिराखेको छौँ हाम्रो यो पृष्ठभूमिमा, यो नयाँ टर्मिनल भवन बनिसकेपछि यहाँ चाहिँ शौचालयका समस्याहरू त्योभन्दा अगाडि थिए, अहिले सहज छ, त्यस्तो गाह्रो छैन भन्ने प्रतिक्रिया चाहिँ यात्रुहरूले दिएका छन्। र यसैसँग हामी एउटा कुराकानी गरिहाल्छौँ, यो विमानस्थल प्रमुख हुनुहुन्छ छवि सिंह ठकुन्ना, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ छोटो। यो अहिले यो टर्मिनल भवन नयाँ भवनमा हुनुहुन्छ होइन, यहाँको समग्र स्थिति के हो अहिले चाहिँ? कतिपय यात्रुहरूले गुनासो गर्छन् कि अब चेक जाँचमा कहिलेकाहीँ कठिनाई हुन्थ्यो भनेर पनि, अहिलेको स्थिति के हो बताइ? अहिले यो पुरानो विमानस्थल के अरे पुरानो टावर र अहिलेको टावरमा धेरै फरक छ। अहिले हाम्रो जुन यो टर्मिनल भवन बनेको छ यो ठुलो नै छ, यसमा खासै यात्रुलाई अप्ठ्यारो छैन। यो अप्ठ्यारो किनभने त्यो पनि छैन, अहिले हामीसँग यो इक्विपमेन्ट आएको छ, या ब्यागेज होल्ड एक्सरे मेसिन त्यो जडान भइसकेको छ र यसलाई सञ्चालन गर्ने हामीसँग दक्ष व्यक्ति नहुँदा अहिले हामीले अब यो हाम्रो विमानस्थल प्रमुख सुरक्षा प्रमुख हुनुहुन्छ, उहाँले हामीलाई नाम सिफारिस गरिदिनुभएको पनि त्यतिकै थन्किने होला। अब कहिलेदेखि सुरु यो थन्किँदैन, अब एक लटको हाम्रो अस्ति 2-3 दिन अगाडिदेखि हाम्रो नागरिक उड्डयन प्राधिकरणले त्यो अपरेसन अपरेटरलाई तालिम सञ्चालन गरिसकेको छ। अब अर्को लटको लागि हामीलाई भदौको 21 गतेबाट 8 जनालाई तालिम दिने भइसकेको छ र हाम्रो यो विमानस्थल सुरक्षा गार्ड प्रमुखबाट पनि नाम सिलेक्ट भइसकेको र हामीले त्यस त्यो तालिमको लागि उहाँहरूले अब पठाउँदै हुनुहुन्छ, यो भनौँ 17-18 गते पठाउनुहुन्छ। अर्को सोधिहाल्छ, जस्तो यो विमानस्थल प्रमुख गर्दाखेरि यहाँ चाहिँ सुरक्षा चेक जुन गेटमै हुनुपर्ने हो, गाडीहरू सिधै चाहिँ यहाँ पुग्ने होइन, हुर्काएर ल्याउने, यो किन सुरक्षा स्थिति यति कमजोर किन भनेको? एउटा सुरक्षा स्थिति कमजोर होइन, यो हामी यहाँ सुरक्षा हामीले जति हुनुपर्ने हो त्यति सुरक्षा हामीसँग छ। त्योभन्दा पनि हामीलाई 15 जनाको दरबन्दी रहेछ, यहाँ 19 जना कार्यरत हुनुहुन्छ। यो के छ भने पहिल्यैदेखिको यो हाम्रो पुरानो टर्मिनल हुँदाखेरि अब त्यहाँ अगाडि पार्किङ नभएको हो र त्यसले सिधै आउने गरेको रहेछ। अब अहिले के छ भने यो पार्किङ पनि यसरी नबनाउनु पर्ने हो, अब हाम्रो यो पार्किङ बन्यो ठ्याक्कै बिल्डिङको अगाडि, यो विषय हामी सोच्छौँ एकैछिन। एउटा छोटो कुराकानी गरेँ, यहाँ जो विमानस्थलका प्रमुख हुनुहुन्छ सुरक्षा प्रमुख, उहाँसँग कुराकानी गर्नुहुन्छ, यो किन चाहिँ गेटमा चेक नभइराखेको? हाम्रा पेसेन्जरहरू टाइमको अभाव हुन्छ, गेटैमा चेकिङ गर्दाखेरि यहाँ प्लेन छुट्न सक्छ। हामीले 3 ठाउँमा चेकिङ गर्ने गरेका छौँ,
मेन मूल गेट में अनि बैगेज चेकिंग काउंटर में डिपार्चर में तीन ठाउँमा स्टेकली चेक हुन्छ र पेसेन्जरहरु आउँदाखेरि मूल गेटबाट चेक गरेर ल्याउँदा कतिपय अवस्थामा अलि झन्झटिलो पर्न जाने झन्झटिलो त्यसले सुरक्षा चुनौती त देखाउँछ नि त चुनौतीमा त्यस्तो असर केही परेको छैन एकदम सहज छ एकदम आत्मीय छ एकदम नम्र छ शिष्ट छ कसैबाट पनि त्यस्तो अप्रिय नराम्रो किसिमको हालसम्म लक्ष्य त्यस्तो देखिएको छैन साहब सुरक्षा व्यवस्था कडा पार्नु राम्रो एकदम कडा छ भित्र तीन ठाउँमा कडा तरिकाले चेक गर्छौँ कोही असहाय अशक्त छन् तिनीहरूका लागि प्रहरी स्वयंसेवक हुन्छन् प्लेनसम्म लैजाने ह्विल चेयरमा गुडाउने गर्छौँ त्यस्तो अप्ठ्यारो अवस्थामा हामी प्रहरी सुरक्षा अलिक कमी भएको यहाँ चाहिँ 15-16 मात्रै यहाँको दरबन्दी प्रणालीको कमान्डमा जम्मा 15 हो तापनि अञ्चल प्रहरी कार्यालयले हामीलाई 19 दरबन्दी दिएर यहाँ हामी कार्य सञ्चालन गरिरहेका छौँ सुरक्षाको कमी छैन साहब यसमा हस्तन यसरी गौतम यो काठमाडौँ त्रिभुवन विमानस्थल पछिको धावन मार्गका हिसाबले दोस्रो विमानस्थल हो धनगढीको तर यसको स्तर उन्नतिका कुरा बेला बेला चलिरहन्छन् नेताहरूले पनि यसको स्तर उन्नति गर्ने कुराहरू बेला बेला गरिरहन्छन् तर जुन हिसाबले यसको स्तर उन्नति हुनुपर्ने हो कुरा त अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा पनि चलिरहेको छ तर त्यसअनुसार अगाडि बढ्न सकेको छ र सुरक्षाका हिसाबले सामान्य स्थिति रहेको हुन त गेटमा पनि यसको प्रमुख जहाँबाट मूल गेट हो त्यहाँ पनि सुरक्षाको तैनाती हुनु पर्थ्यो त्यो देखिएको छैन यद्यपि अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन र अब यसको स्तरीय उन्नतिका लागि सबै पक्षले चाहिँ पहल गरेर अगाडि बढ्ने भन्ने विषयमा यहाँका स्थानीय बासिन्दा नागरिक समाज सबै अगाडि बढेका छन् गौतम जानकारीका लागि धन्यवाद हिक्मत वहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता हिक्मत रावल कैलाली जिल्लाको धनगढी स्थित धनगढी विमानस्थल जुन गेटा विमानस्थलको नामले पनि चिनिन्छ उक्त विमानस्थलबाट त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो केही समय अगाडि मात्रै नयाँ टर्मिनल भवन बनिसके पछाडि धनगढी विमानस्थलमा त्यति धेरै समस्या नरहेको यद्यपि सुरक्षाको समस्या भने केही रहेको भनेर देखिएको छ त्यहाँबाट भने अब यसको स्तर उन्नति अझै हुने बताइएको छ 17 बिघाभन्दा धेरै जमिन अधिग्रहण गरेर अझै पनि यसको क्षेत्रफललाई बढाएर यो विमानस्थलको आकार बढाउने तयारी पनि त्यहाँबाट भएको छ हामीले त्यहाँबाट जानकारी लियौँ संवाददाता हिक्मत रावल हुनुहुन्थ्यो हामी नेपालका विभिन्न विमानस्थलको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र अहिले हामी 12 जिल्लातर्फ लाग्दैछौँ 12 जिल्लाको विमानस्थलको अवस्थाको बारेमा प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता इन्दीप कोइराला इन्दीप अहिले 12मा सिमरा विमानस्थलको अवस्था के छ त्यहाँबाट कुराकानी सुरु गरौँ हामी निजगढ विमानस्थलको पनि कुराकानी जोडौँला अहिले सिमरामा विमानस्थलको अवस्था के छ के समस्याहरू छन् कसरी विमानस्थल चलिरहेको छ जानकारी गराउनुहोस् गौतम अहिले म 12 विमानस्थलमा छु सिमरा विमानस्थलमा यहाँका यात्रीहरू घन्टौँदेखि आएर कुरिरहेको अवस्था छ प्लेन अन टाइममा नभएपछि उनीहरू बाध्यता भएर 1.5-2 घन्टादेखि यहाँ कुरेर बसिरहेका छन् जहाज कहिले आउला र गन्तव्यसम्म कहिले पुग्ला भनेर कुरेर बसेको यहाँको भिडहरू हामी देख्न सक्छौँ कोही 2 घन्टा कोही 3 घन्टा कोही 3.5 घन्टासम्म आएर कुरेर बसेको छ टाइममा ट्रेन नभएको कारणले गर्दा यहाँ दुःख भएको छ अब यो किन हवाई जहाज आउन ढिलाइ किन भएको मौसम पनि त्यति खराब त छैन होला अहिले सिमरामा काठमाडौँमा पनि मौसमी अवस्था ठिकै छ के कारणले ढिला भएको बताइएको छ मैले यो बारेमा विमानस्थल प्रबन्धकसँग बुझेको थिएँ विराजन काफ्रेसँग उहाँले चाहिँ सिमरा एयरपोर्ट चाहिँ बेलुकासम्म 7 चलाउन मिल्ने भएकोले चितवन पोखरा लगायत अन्य ठाउँका एयरपोर्टलाई विशेष ध्यान नदिएको कारणले गर्दाखेरि यहाँ चाहिँ यात्रा ढिलो हुने गरेको भन्दा उहाँले बताए यद्यपि सिमरा एयरपोर्टमा आउने सिट बुद्ध एयरलाइन्स र नेपाल एयरलाइन्स एउटा उडान मात्र लिन्छ आफ्नो बुद्ध एयरलाइन्सले दैनिक लिइरहेको छ यसरी उनीहरूले लिँदाखेरि सगरमाथा भ्रमणमा अथवा विभिन्न भ्रमणको लागि लिएर जाँदा पनि यहाँबाट आउने ट्रेनहरू लिएर जाने कम्पनीले गर्दा पनि ढिलै हुने गरेको प्रबन्धकले बताएका थिए सिमरा विमानस्थलमा त राति विमानस्थल सञ्चालन गर्ने प्रविधि पनि जडान गरिएको छ यद्यपि रात्रिकालीन उडानहरू हुन सकेका छैनन् त्यहाँबाट यस विषयमा विमानस्थल व्यवस्थापनले के जनाएको छ सबै तयारी पुरा भइसके पछाडि पनि लामो समय भइसक्दा सिमराबाट रात्रिकालीन उडान अवतरण किन हुन नसकेको भन्छ विमानस्थल प्रशासन मैले बुझेको थिएँ राजन काफ्रेसँग जोडिएको प्रबन्धक हुनुहुन्छ उहाँसँग बुझेको थिएँ उहाँले भन्नुभएको थियो मानिसहरू राति यात्रा गर्न डराउने कारणले गर्दा पनि एउटा यो कमी रहेको भएर अर्को बुद्ध एयरलाइन्सले नै रातिको रात्रिकालीन सन्ध्याकालीन विमानको लागि अहिले अनुमति नदिएको कारणले गर्दा पनि यात्रा हुन उडान हुन नसकेको उहाँले बताउनुभएको छ
यद्यपि सिमला एयरपोर्ट हेर्ने हो भने यसमा हेर्ने हो भने एयरपोर्ट त्यति राम्रोसँग व्यवस्थापन उहाँ एकदमै साथले देखाएर एकदम राम्रो व्यवस्थापन गरेको देखिँदैन, किनभने यहाँ घन्टौँदेखि मान्छे कुरिरहनु भएको छ। सिसिटिभीमा यहाँले इलेक्ट्रोनिक डिभाइस पनि राखेको छ चेक गर्नलाई, तर यद्यपि त्यो काम चलाउ भइसकेको छैन। उहाँले त्यो लागि पनि इजाजत आउनुपर्छ र इजाजतपछि मात्र हामीले सहयोग गर्न सक्छौँ भनेर जानकारी दिइरहेको छ। विमान अब ढिलाइ हुँदाखेरि यात्रुहरू हामीले ठुलो संख्यामा त्यहाँ अहिले कुरिरहेको पनि देख्यौँ, अब उनीहरूले लामो समय कुर्नु पर्दाखेरि उनीहरू कुरेर बस्ने ठाउँको अवस्था कस्तो छ, उनीहरूलाई खाने पानी शौचालय लगायतका व्यवस्था कस्तो छ, उनीहरूको अब सामानको सुरक्षाको कुरा गर्ने हो भने त्यहाँ सामानको सुरक्षाको प्रबन्ध कसरी मिलाइएको छ, पटक पटक यात्रुहरूको सामान साटियो, झोलाबाटै सामान चोरी भयो भन्ने खबरहरू पनि विभिन्न विमानस्थलबाट आइरहन्छन्, यो अवस्था त्यहाँ छ कि छैन समग्रमा जानकारी गराइदिनुहोस् न। डिस्प्लेमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चेकिङ यसरी हुन्छ, होइन ब्यागेज झिकेर उहाँहरूले चेकिङ गर्नु भएको, यदि सेक्युरिटी कारणले गर्दा सबै उहाँहरू नलिनु भन्नुभएको छ। यहाँ पानीको अवस्था पनि छैन, जसमा पानी पानीले चाहिँ जोडान गरेर त्यसरी सुविधापूर्ण दिएको देखिँदैन। उहाँहरू बोरिङ पास पनि प्लेन आउने कन्फर्म भइसक्यो अथवा प्लेन ल्यान्ड गरिसकेको छ, बोरिङ पास दिने गरेको छ, अगाडि दिने गरेको छैन। घन्टौँदेखि कुरेर बसेर कतिखेर जहाज अवतरण गरेपछि जाने भन्ने निर्णय हुँदैन, कसले कहिले कहिलेका त उहाँहरू जहाज नआउने गरेर रद्द हुने कारणले घर पनि फर्किएको यहाँ अब आउने यात्रीहरूले बताइरहनु भएको थियो। जानकारीका लागि धन्यवाद इन्दीप वान हुन्थ्यो संवाददाता इन्दीप कोइराला। हामीले बाराबाट सिमरा विमानस्थलको अवस्थाको बारेमा जानकारी लियौँ। सिमरा विमानस्थलमा सबैभन्दा ठुलो समस्या भनेको तोकिएको समयमा विमान अवतरण र उडान नहुने समस्या हो। अब कारण विभिन्न देखाउँछन्, विमानस्थल प्रशासनले आफ्नो हिसाबले कारण बताउँछ, विमान सञ्चालकहरू जो विमान सञ्चालक कम्पनीहरू छन् उनका प्रतिनिधिहरूले आफ्नो छुट्टै कारणहरू देखाउँछन्, यद्यपि यात्रुहरूलाई भने यसको प्रत्यक्ष मार परेको देखिन्छ। लामो समयसम्म उनीहरू विमान कुरेर बसिरहनु परेको अवस्था छ र अन्य व्यवस्थापन पनि निकै फितलो छ सिमरा विमानस्थलमा। एक त लामो समयदेखि रात्रिकालीन उडानको सम्पूर्ण पूर्वाधार तयार गरेर पनि त्यहाँबाट उडान अवतरण हुन सकेको छैन, यो एउटा पाटो। अर्को यात्रुहरू भोग्नुपर्ने समस्या भनेको यसरी लामो समयसम्म त्यहाँ प्रतीक्षा गरेर बसिरहँदा पनि उनीहरूले खाने पानीको राम्रो प्रबन्ध त्यहाँ पाएका छैनन्, शौचालयको राम्रो प्रबन्ध छैन, सामानको सुरक्षा पनि अब त्यति धेरै, हुन त अब आफ्नो सामानको सुरक्षा आफै गर्ने व्यवस्था त्यहाँ छ, आफ्नो सामानको सुरक्षा आफ्नै जिम्मामा राखिन्छ। यी समग्र समस्याहरू त्यहाँ यात्रुहरूले भोगिरहेका छन्। हामीले सिमरा विमानस्थलको प्रसङ्ग जोड्यौँ। आज हामी जनसरोकारमा नेपालका विमानस्थलको अवस्था, विमानस्थलमा देखिएका समस्याहरूको प्रसङ्ग जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनु होला। पुनः स्वागत छ, जनसरोकारमा छौँ र आज हामी नेपालका विमानस्थलमा देखिएको समस्या यहाँहरू समक्ष जस्ताको तस्तै देखाउँदैछौँ। अब हामी यही समस्या खोतल्ने क्रममा बाँके जिल्लातर्फ लाग्दैछौँ। बाँकेको नेपालगञ्ज विमानस्थलमा रहेको समस्याको विषयमा त्यहाँबाट प्रत्यक्ष जानकारी गराउँछौँ। नेपालगञ्ज विमानस्थलको अवस्थाबारे जानकारी गराउन सम्पर्कमा हुनुहुन्छ संवाददाता दुर्गा रोकाया। दुर्गा, अहिले नेपालगञ्ज विमानस्थलमा यात्रुले भोग्नु परेको समस्या र त्यहाँ व्यवस्थापनको पाटोको विषयमा जानकारी गराउनुहोस्। गौतम, खास गरी नेपालगञ्ज विमानस्थलमा नेपालगञ्ज काठमाडौँ त्यसै गरी हिमाली तथा पहाडी क्षेत्रहरूमा उडान भर्ने गरिएको छ। खास गरी पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा जुन उडान भरिन्छ त्यहाँ यात्रुको चाप एकदमै बढी भएर यात्रुहरूले चाहिँ समयमा टिकट नपाउने अवस्था यहाँको जर्जर अवस्था हो भने यति बेला बर्सातको समय छ, जुन खराब मौसमका कारणले पनि समयमै उडान नहुने गरेकाले यात्रुहरूले दुःख पाउने गरेका छन्। त्यसै गरी हिमाली तथा पहाडी क्षेत्रहरूमा सीता एयर, तारा एयर, समिट एयर र नेपाल एयरलाइन्सले चाहिँ हप्तामा दुई पटक उडान भर्ने गरेको छ। त्यसै गरी चार्टर उडानहरू पनि कार्गो समेत त्यस क्षेत्रमा हुने गरेको अवस्था छ। गौतम, दुर्गा, अब हुन त नेपालगञ्ज विमानस्थल
पश्चिमी पहाड़ी जिल्लाहरु जो दुर्गम जिल्ला पनि भनिन्छ सड़क यातायात को पहुँच त्यति राम्रो छैन कतिमा भने कतिमा सड़क यातायात को पहुँच नै छैन त्यस्ता जिल्लाहरुमा उडान भर्ने विमानस्थल नेपालगंज विमानस्थल यस हिसाबले पनि भीडभाड अलि धेरै रहने व्यस्त अलि धेरै रहने विमानस्थल अब त्यहाँ विमानस्थल भित्रको व्यवस्थापनको कुरा चाहिँ कसरी मिलाइएको छ यात्रुहरुलाई त्यहाँ विमानस्थल छिरिसके पछाडी जुन अत्यावश्यक कुराहरु हुन्छन् जस्तो लामो समय प्रतीक्षा गर्नुपर्ने भनेर यहाँले नै जानकारी गराउनुभयो प्रतीक्षालयको अवस्था के छ हामीले अन्य विमानस्थल जस्तै यहाँ पनि बुझ्न खोज्यौं शौचालय खाने पानी लगायतका सुविधाहरू के कसरी मिलाइएको छ यात्रुको सामानको सुरक्षाको प्रबन्ध कसरी मिलाइएको छ जानकारी गराउनुहोस् न गौतम खास गरी योभन्दा पहिला नेपालगञ्ज विमानस्थल दुई वर्ष अगाडि एकदमै जीर्ण अवस्थामा थियो किनभने यहाँ सरसफाई त्यसै गरी शौचालयको व्यवस्था खाने पानी को व्यवस्था मिलाइएको थिएन यति बेला नेपालगञ्ज विमानस्थल को एउटा वेबसाइट खोलेर सूचना मैत्री पनि बनाइएको छ भने सरसफाई को क्षेत्र में हेर्दा एकदमै अहिले